Tam Makao Çaynava'da. Yo Tangko Nam Raycha. Samko Fayun. Samko Fayun Rayko Cha. Makao Ko Yota Sano Park Rayko Cha. साइज गर्नको लागि सानो सानो केहरू रहेको छ। जस्तै यस्तो एउटा खेल रहेको छ, चाइनिज खेल हो, सबैलाई मनपर्ने खेल रहेको छ। साइडमा सेक्युरिटीको डिपो रहेको छ। सम्पूर्ण मान्छेहरूलाई बस्नको लागि सुविधा रहेको छ। एक्सर्साइज गर्नु पनि राम्रो हो, त्यसैले सबैले मान्छेहरूको लागि एक्सर्साइज गर्नुको लागि विभिन्न खेलको लागि विभिन्न एक्सर्साइजको लागि राखिएको छ। शौचालयको पनि राम्रो व्यवस्था रहेको छ। सिसी क्यामेरा पनि रहेको छ। ठुल्ठुलो रुखहरू पनि रहेको छ। एकदमै सफा ठाउँ रहेको छ। यस पार्कको अगाडिपट्टि भिक्टोरिया होटेल रहेको छ। घरहरू बनिरहेको छ।